भारतले किन रोक्यो भारतीय सेनामा नेपाली गोर्खासलाई भर्ती हुनको लागि? भारतले नेपाली युवालाई भारतीय सेनामा नलिनु ठिक कि बेठिक? र किन चीनले नेपाली गोर्खा सेनाहरूमा चासो देखाइरहेको छ? यस विषयमा आज हामी पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। भारतीय सेनामा नेपाली युवाको भर्तीबारे अहिले उठेका प्रश्नले दीर्घकालमा कस्तो प्रभाव पार्न सक्छ? नेपालमा सत्तारूढ र विपक्षी दलका नेताले भारतले सैनिक भर्नाका लागि अघि बढाएको अग्निपथ योजना नेपाली गोर्खाहरूको भर्तीका हकमा लागू हुने बताइरहँदा भारतीय सेनाका कतिपय भूतपूर्व उच्च अधिकारीले पछिल्लो विवादमा मुख खोलेका छन्। गत जुन महिनाको दोस्रो साता भारतीय सेनाले ल्याएको अग्निपथ योजना अन्तर्गत नेपालमा अघि बढाइन लागिएका भर्ना छनौट अघिल्लो साता मात्र रोकिएको थियो। अवकाश प्राप्त भारतीय उच्च सैनिक अधिकारीहरूले आफूहरूले भारतले आफ्नो योजनालाई पुनर्विचार गर्ने सम्भावना नदेखेको टिप्पणी गरेका छन्। तर नेपाली नेताहरूले सन् 1947 नेपाल भारत र ब्रिटेन बीच भएको त्रिपक्षीय सन्धि अनुसार गोर्खा भर्ती चलिरहेको भन्दै भारतले एकलौटी रूपमा त्यसमा परिवर्तन गर्न नमिल्ने घोषणा राखेका छन्। भूतपूर्व भारतीय अधिकारीहरू के भन्छन्? सन् 1979 को कारगिल युद्धको समयमा भारतीय सेनाध्यक्ष रहेका वेद प्रसाद मलिकले नेपालको निर्णय सही नभएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा उनले लेखेका छन्, तथ्य के हो भने प्रारम्भिक विरोध बीच भारत सरकारले अग्निपथ अघि बढाएको छ। नेपाल सरकारको आदेश राजनीतिक रूपमा पूर्वाग्रही, तर्कविहीन नेपाल भारत सम्बन्ध वा भारतीय सेनासँग लामो समयसम्म आपसी हितको लामो सम्बन्ध रहेका नेपाली गोर्खाहरू दुवैको हितमा छैन। भारतबाट प्रकाशित हुने अङ्ग्रेजी पत्रिका फाइनान्सियल एक्सप्रेसका अनलाइन संस्करणसँग कुरा गर्दै मलिकले नेपालले लिएको निर्णयको उद्देश्य राजनीतिक रहेको र त्यसमा उक्त योजनासँगको खासै सम्बन्ध नभएको सङ्केत गरेका छन्। उनले भनेका छन्, नेपाली गोर्खाहरूका लागि केही विशेष परिवर्तन गर्न सकिँदैन। त्यही भएर हामी उनीहरूले यो योजनालाई नै निरन्तरता दिएको र यसैमा गोर्खाहरू सहभागी भएको हेर्न चाहन्छौँ। तर मलिकको टिप्पणीप्रति गोर्खा राइफलसँग लामो समयको निकटता रहेका भारतीय सेनाका अवकाश प्राप्त मेजर जेनरल अशोक मेहता सहमत छैनन्। उनले भनेका छन्, भारत सरकारले आफ्नो यो योजनाको बारेमा नेपाल सरकारसँग छलफल गर्नु पर्थ्यो, तर उसले गरेन। त्यही भएर अहिले समस्या आयो। मलाई लाग्छ भारतले नेपाललाई हल्का रूपमा लिएको यो अर्को दृष्टान्त हो। उनले नेपालमा उठेका आवाजका कारण अग्निपथ योजनामा भारत सरकारले परिमार्जन गर्ने आफूलाई नलागेको पनि बताए। उनले भने, एकपटक भारत सरकारभित्र गोर्खा भर्तीलाई विस्तार बन्द गर्नुपर्छ भन्ने कुरा पनि भएको थियो। नेपालले निलम्बन मात्र गरेको छ। भारतको विकल्प बिस्तारै भर्ती नै बन्द गर्ने हो भन्ने हो। जसरी नेपालमा कम्युनिस्ट दलहरूले भाडामा सैनिकका रूपमा पठाउन बन्द गर्नुपर्छ भनेर कुरा उठाउँछन्, भारत सरकारमा पनि सार्वजनिक तहमा नभए पनि भित्रभित्र यसबारे कुरा भएको छ। अग्निपथ भर्ती विवादबारे नेपाल सरकार के भनेको छ? अग्निपथ योजना अन्तर्गत सेनामा भर्ना लिएका युवा मध्ये निश्चित प्रतिशतलाई मात्र 4 वर्षपछि सेनामा स्थायी पद स्थापन गरिने र अरूलाई निश्चित रकम दिएर घर फिर्ता पठाइने नीति भारतले अवलम्बन गरेको छ। केही समयअघि भारतले नेपाललाई गोर्खा भर्ती सहजीकरण गरिदिन पत्रचार गरेको खबर आएको थियो। गत साता बुधबार परराष्ट्र मन्त्री नारायण खड्काले
काठमाडौँ स्थित भारतीय दूतावास भारतीय राजदूत नवीन श्रीवास्तवलाई बोलाएर भर्ती प्रक्रिया रोक्न अनुरोध गरेका थिए। बीबीसीलाई प्रतिक्रिया दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाका परराष्ट्र मामिला सल्लाहकार अरुण सुवेदीले भनेका थिए, परराष्ट्र मन्त्रीजीले जे भन्नुभयो नेपालको अहिलेको अडान त्यही नै हो। हाललाई उक्त प्रक्रिया स्थगित छ। अब राष्ट्रिय सहमतिका आधारमा थप कुराहरू अघि बढ्छन्। नेपालमा गोर्खा भर्तीको विषय विवादमा तानिएसँगै भारतीय विदेश मन्त्रालयका प्रवक्ताले अग्निपथ योजना अनुसार नै गोर्खा भर्ती अघि बढ्ने बताएका थिए। अहिले स्थगित गोर्खा भर्तीबारे सेप्टेम्बरको सुरुमा भारतीय सेनाध्यक्ष मनोज पाण्डे नेपाल भ्रमणमा रहँदा छलफल हुने ठानिएको छ। नेपालका सत्तारूढ र विपक्षी नेता के भन्छन्? प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावाली अग्निपथ योजनालाई नेपालले स्वीकार गर्न नसक्ने बताउँछन्। भारतीय सेनामा नेपालीहरूको भर्तीलाई दिशानिर्देश गर्ने र वैधता दिने एउटा मात्र सन्धि छ, सन् 1947 को त्रिपक्षीय सन्धि, उनले भने। त्यसमा भएका व्यवस्थाहरूलाई एकतर्फी रूपमा परिवर्तन गर्न मिल्दैन। एकतर्फी रूपमा जे परिवर्तन गरिएको छ त्यसले सेवा, शर्त, सुविधा धेरै कुरा प्रभावित हुन्छन्। त्यसरी एकतर्फी गरिएको परिवर्तन नेपाललाई मन्जुर हुनै सक्दैन। उनले भारतीय सेनामा अहिले भर्ना भएका मध्ये निश्चित प्रतिशतलाई मात्र 4 वर्षपछि रोजगारीमा निरन्तरता दिइने प्रावधान पनि नेपालको हितमा नभएको बताए। ग्यावालीले भने, भारत सरकारले परामर्श गर्यो भने पनि हामीले सोच्नुपर्छ एउटा गम्भीर विषय के हो भने 4 वर्षसम्म सबै युद्ध कलाहरू सिकाउने, गोला बारुदमा खेल्न सिकाउने अनि त्यसपछि उनीहरूले बेरोजगार बनाएर फिर्ता पठाउने, त्यसले समाजमा पार्नेहरू असरहरू के हुन्छन् त्यसलाई गम्भीरतापूर्वक हेरिनुपर्छ। हामी भर्खर द्वन्द्वबाट बाहिर आएको देश हौँ। हिजो हजारौँ युवाहरूलाई लडाकु र मिलिसियाका रूपमा प्रयोग गरिएको अवस्था थियो। त्यसको देखासिकी गर्दै पछि पनि कैयौँ समूहहरू जन्मिए। 15-16 वर्ष सेनामा जागिर खाँदा उसको जीवन त्यही ढङ्गले अव्यस्त हुने गर्थ्यो। तर 4 वर्षको छोटो अवधि अनि सबै सिपहरू सिकेको अवस्था, तर त्यसपछिको अनिश्चित भविष्य समाजका लागि चुनौती हुन सक्छ। उनले भारतको पछिल्लो कदमले गोर्खा भर्तीबारेको आफ्नो नीतिलाई पुनरावलोकन गर्ने मौका दिएको टिप्पणी पनि गरे। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका प्रवक्ता तथा पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महत भारतले नेपालको हकमा अग्निपथ योजना लागू गर्न नहुने बताउँछन्। उनले भने, सीमित अवधिको लागि मात्रै हुने जुन व्यवस्था छ त्यसमा सबै दलहरूसँग छलफल गरेर निष्कर्षमा पुग्ने हामीले भनेका छौँ। हामी त अलग्गै देश हौँ। यहाँबाट भर्ना भएर जानेहरूलाई त्यो नियम नलगाउँदा राम्रो लाग्छ, उनले थपे। उहाँहरूले आफ्नो देशमा लगाउने नियम उहाँहरूको कुरा भयो, तर हामी अलग्गै देश हौँ। हाम्रो हकमा सबैभन्दा राम्रो चाहिँ पहिला जसरी दिइराखेको थियो त्यसै अनुसार गर्नु उपयुक्त हुन्छ। उनले यो विषयमा विभिन्न पक्षसँग छलफल गरी सरकारले एउटा निष्कर्ष निकाल्ने पनि उल्लेख गरे। सैन्य तालिम लिएको जनशक्ति व्यवस्थापन गर्न भारतमा पनि चुनौती। 4 वर्ष सैन्य तालिम लिएका जनशक्तिको व्यवस्थापनबारे भारतमा पनि प्रश्न उठेको भारतीय सेनाका अवकाश प्राप्त मेजर जेनरल मेहता बताउँछन्। उनका अनुसार नरेन्द्र मोदी नेतृत्वको सरकारले 4 वर्ष सेवा गरेपछि अवकाशमा जाने सबैलाई वैकल्पिक रोजगारीको अवसर दिने वाचा गरेको बताए। विगतमा पनि यस्ता प्रतिबद्धता आउने गरेको, तर कार्यान्वयनमा समस्या देखिएकाले अहिले नै केही भन्न नसकिने उनको भनाइ छ। तर मेहताले अग्निपथ अन्तर्गत भर्ती गर्दा त्यसले त्रिपक्षीय सन्धिको उल्लङ्घन नहुने बताएका छन्। उनले भने, त्रिपक्षीय सन्धिमा राष्ट्रिय सेना जस्तै समान व्यवहारको कुरा गरिएको छ।
त्यही भएर भारतीय सेनामा 4 वर्ष छ भने नेपालबाट भर्ना हुनेलाई 4 वर्ष हुन सक्छ। कुनै सन्धिको उल्लङ्घन भएको छैन, तर भारतका तर्फबाट असल नियतको प्रश्न उठेको छ। सन् 1814 देखि 1816 सम्म चलेको नेपाल काङ्ग्रेस युद्धपछि गोर्खाहरूलाई ब्रिटिस सेनामा भर्ना गर्न थालिएको हो। तर सन् 1947 मा भारत स्वतन्त्र भएपछि मात्रै गोर्खाहरू भारतीय सेनामा भर्ना भएका थिए। त्यसबेला नेपाल, ब्रिटेन र भारतबीच गोर्खा भर्तीका विषयमा त्रिपक्षीय सन्धिमा हस्ताक्षर भएको थियो। उक्त सन्धि कतिपय प्रावधान विभेदकारी भएको आवाज स्वयं गोर्खा समुदायबाट उठ्ने गरेको छ। केपी ओली नेतृत्वको सरकारले उक्त सन्धिका प्रावधानको पुनरावलोकनको पक्षमा आफूलाई उभ्याएको थियो। भारतीय सेनामा कति गोर्खा छन्? अहिले भारतीय सेनामा गोर्खा ब्रिगेडमा 7 वटा रेजिमेन्ट छन्। नेसनल राइफल सहित 43 वटा बटालियनमा 40,000 जनाभन्दा बढी गोर्खा सैनिक कार्यरत रहेको बताइन्छ। ती बटालियनमा भर्ना गरिने मध्ये 60% गोर्खा सैनिकहरू नेपालबाट र 40% कुमाऊँ अनि गढवाल क्षेत्रबाट छनौट गर्ने गरिएको मेहता बताउँछन्। भारतले लडेका लगभग सबैजसो महत्त्वपूर्ण लडाइँमा गोर्खा सैनिकहरू अग्रमोर्चामा सहभागी भएका छन्। भारतीय सेनाका अवकाश प्राप्त मेजर जेनरल मेहताका अनुसार भारतको प्रतिद्वन्दी रहेको चीन गोर्खाको सैनिकको वीरताप्रति आकर्षित रहेको पाइन्छ। उनले सन् 1962 को भारत चीन युद्धको समयमा बन्दी बनाइएका गोर्खा सैनिकहरूलाई भारतीय युद्धबन्दी भन्दा अलग्गै राखिएको र फरक रूपमा व्यवहार गरिएको लेखेका छन्। गोर्खाहरूका बारेमा भारतका प्रथम फिल्ड मार्शल सेम मनै कसाको एक टिप्पणी निकै चर्चित छ। स्वयं पनि गोर्खा राइफल्सको 8औं रेजिमेन्टमा काम गरेका उनले भनेका थिए, यदि कसैले तपाईँलाई ऊ कहिल्यै डराउँदैन भन्यो भने या त उसले झुट बोलिरहेको छ या ऊ गोर्खा हो।